फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी 150 अपाचीको चाहिँ फुल इन्जिन बनाउन गएको पहिलो मोडल तपाईको RTR ले निकालेको 150 मोडलको चाहिँ इन्जिन बान्न गइरहेको छु हामी। योभन्दा अगाडि चाहिँ 160 थियो। 160 लाई चाहिँ तपाईको चाहिँ सीसी चाहिँ घटाएर चाहिँ तपाईको RTR TBS ले चाहिँ अपाचीले चाहिँ तपाईको चाहिँ 150 को चाहिँ इन्जिन निकालेछ। यो चाहिँ तपाईको के अरे 150 को इन्जिन चाहिँ बनाउन गइरहेको छु। अनि हेर्नुस् यहाँ इन्जिन खोलेर राखेको छु हामीले। अनि यसलाई चाहिँ हामी एसेम्बल गर्न रिबिल्ड गर्न गइरहेको छु। अनि योभन्दा रिबिल्ड गर्न गइरहेको छु। अनि योभन्दा अगाडि पनि यसको इन्जिन खुलिसकेको थियो। अनि त्यो के अरे त्यो फिटिङ राम्रोसँग नहुने कारणले चाहिँ हामीले चाहिँ यसको इन्जिन बनाउन गइरहेको छु। RTR 150 को इन्जिन बनाउन गइरहेको छु। अनि 160 र 150 भयो। अनि तपाईको चाहिँ 160 180 चाहिँ यो चाहिँ तपाईको अलग अलग क्याटेगोरी हो। अनि 150 को चाहिँ इन्जिन एसेम्बल गर्न गइरहेको छु। च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने तल रहेको सब्स्क्राइब बटनमा चाहिँ क्लिक गरिदिनु होला। अनि बेल आइकनलाई पनि अन गरिदिनु होला। अनि यस्तै भिडियोहरू चाहिँ अरू पनि नोटिफिकेसन आउनको लागि बेल आइकन अन गरिदिनु होला। अनि यो भिडियो चाहिँ पुरै हेरिदिनु होला, किनकि यो इन्जिन सम्बन्धी छ। तपाईको चाहिँ इन्जिन सम्बन्धी छ। एउटा पनि तपाईले क्लिक छुटाउनु भयो भने चाहिँ तपाईले चाहिँ पुरै यो इन्जिनको बारेमा चाहिँ तपाईले नलेज लिन सक्नुहुने छैन। अनि जस्तै तपाईँ मेकानिक हुनुहुन्छ भने चाहिँ तपाईलाई झन् सजिलो हुनेछ। अनि जस्तै तपाईँ चाहिँ कस्टमर हुनुहुन्छ भने चाहिँ कुनै ठाउँमा गइसक्यो भने चाहिँ तपाईको कति कष्ट लाग्छ, के लाग्छ, कस्तो के हुन्छ भनेर चाहिँ एउटा चाहिँ तपाईले चाहिँ एनालाइज गर्न सक्नुहुन्छ। मेरो गाडीको चाहिँ यो भित्र चाहिँ यस्तो पार्ट्स हुने रहेछ भनेर, अनि यस्तो मेसिनहरू हुने रहेछ भनेर तपाईले चाहिँ हेर्न सक्नुहुनेछ। अनि यसलाई चाहिँ एउटा पनि स्किप नगरेर चाहिँ यो भिडियो चाहिँ हेरिदिनु होला। अनि पहिलोचोटि हेर्न लाग्नु भएको छ भनेपछि चाहिँ सब्स्क्राइब गरिदिनु होला। अनि सेयर गरिदिनु होला। अनि कमेन्ट गरिदिनु होला। चाहिँ चाहियो भनेपछि चाहिँ मोटरसाइकल सम्बन्धित चाहिँ कुनै पनि भिडियो तपाईँलाई चाहियो भनेपछि चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। मलाई चाहिँ यो भिडियो यो सम्बन्धी चाहिँ मलाई भिडियो चाहियो भनेर कमेन्ट गरिदिनु होला। अनि हेरिदिनुहोस् पुरै भिडियो। अब सुरु गरौँ भिडियो। हामी चाहिँ फर्स्ट सेकेन्ड चाहिँ तपाईँको चाहिँ यो आउटपुट सपोर्टको चाहिँ हामी सेटिङ मिलाउन गइरहेको छौँ। हामी गेयर ड्राइभको चाहिँ सेटिङ मिलाउन गइरहेको छौँ। यसलाई चाहिँ हाम्रो चाहिँ यो गियरलाई चाहिँ हाम्रो चाहिँ गियर ड्राइभ भन्छ। अनि यो चाहिँ हाम्रो चाहिँ 5th गियर ड्राइभ हो। यो चाहिँ गियर ड्राइभ चाहिँ 5th स्पिड गियर ड्राइभ भन्छ यसलाई चाहिँ। अनि यो चाहिँ हाम्रो चाहिँ योवाला प्लेनवाला भाग चाहिँ यसमा लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो खाँचावाला भाग चाहिँ यता। यो चाहिँ हाम्रो चाहिँ सेकेन्ड स्पिड गियर ड्राइभको चाहिँ हाम्रो बुस्ट भनिन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो बुस्ट चाहिँ हामी चाहिँ यो बुस्ट चाहिँ यहाँ लगाउनु गइरहेको छौँ। हेर्न सक्नुहुन्छ, अलिकति गाह्रै हुन्छ लगाउन चाहिँ। अनि यो बुस्ट चाहिँ लाग्यो हाम्रो चाहिँ। अनि त्यसपछि हाम्रो सेकेन्ड स्पिड गियर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अनि यो सेकेन्ड स्पिड गियर ड्राइभ चाहिँ तपाईँको चाहिँ यो बुस्टको माथि लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ। यस्तो गरेर हेर्न सक्नुहुन्छ। यो प्लेन भाग चाहिँ यता लाग्छ। अनि यो खाँचावाला भाग चाहिँ यहाँ लाग्छ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यो सिम वासर यहाँ हेर्न सक्नुहुन्छ। यो सिम वासर चाहिँ यसको माथि लाग्छ। अनि यो ड्राइभ गियर चाहिँ यो ड्राइभ गियरको नाम चाहिँ तपाईँको 3rd स्पिड ड्राइभ गियर हो। अनि यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 खाँचावाला चाहिँ यसको तल लाग्छ, हेर्न सक्नुहुन्छ। यसको तल लाग्यो। अनि त्यसपछि चाहिँ यो हाम्रो हेर्न सक्नुहुन्छ यो सिम वासर, यो सानोवाला वासर चाहिँ हाम्रो चाहिँ के अरे त्यो 4th स्पिड गियरको चाहिँ यो चाहिँ वासर हो, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो वासर चाहिँ यसमा लाग्यो। अनि त्यसपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो फ्राइबिल चाहिँ यसमा लाग्छ, यो हेर्न सक्नुहुन्छ। यो फ्राइबिल यो गियर चाहिँ हाम्रो लाग्यो। यो चाहिँ 4th स्पिड गियरको 4th स्पिड गियर भनिन्छ यसलाई चाहिँ, ड्राइभ स्पिड भनिन्छ यसलाई, यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो 1st स्पिड गियर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो 1st स्पिड गियर चाहिँ यो माथि लाग्छ हाम्रो। अनि ड्राइभ के अरे त्यो ड्राइभ गियर चाहिँ यो हो, यो हेर्न सक्नुहुन्छ। अनि ड्राइभ गियर चाहिँ यो हो। अनि त्यसको माथि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ यो सिम वासर लाग्छ। अनि यो चाहिँ हाम्रो चाहिँ यो कम्प्लिट भयो। यो हाम्रो चाहिँ यो आउटपुट सपोर्ट चाहिँ हाम्रो चाहिँ कम्प्लिट भयो, यहाँ हेर्न सक्नुहुन्छ। यो अनि यसलाई चाहिँ हामी कम्प्लिट भएर अनि हामी चाहिँ यो आउटपुट सपोर्ट कम्प्लिट भएर हामी चाहिँ यो इनपुट सपोर्टको बारेमा भन्न गइरहेको छौँ, यहाँ हेर्न सक्नुहुन्छ। इनपुट सपोर्टमा चाहिँ तपाईँको सबै गियरहरू अट्याच हुन्छ, लागिसकेको हुन्छ। अनि त्यसको चाहिँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ। अनि पहिला चाहिँ यहाँ हाम्रो चाहिँ यो इनपुट सपोर्टमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। के अरे त्यो इनपुट सपोर्टमा चाहिँ पहिला मोटो वासर लाग्छ, यो हेर्न सक्नुहुन्छ, सिम्पल छ। अनि त्यसपछि हाम्रो चाहिँ यो बेरिङवाला वासर लाग्छ।
अनि यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यो सिम असर लाग्छ। सिम असर भनेको तपाईँको खास सिम असर भन्दाखेरि चाहिँ के भनिन्छ भने चाहिँ सिम असर चाहिँ मसिनो वासरलाई चाहिँ सिम असर भनिन्छ। अनि यो सिम असर चाहिँ यहाँमा लाग्छ, यो हेर्न सक्नुहुन्छ। अनि यो पनि हाम्रो कम्प्लिट हो, यसको तल वासर गर्छ केही पनि लाग्दैन। अब हामी चाहिँ च्याम्बरमा इन्स्टल गर्न गइरहेछौँ। हेर्नु हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यो एसेम्बल गर्न गइरहेछौँ। अनि एसेम्बल चाहिँ अब च्याम्बरमा एसेम्बल गर्न गइरहेछौँ, हेर्न सक्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ सबभन्दा सानोवाला चाहिँ सिफ्टर, गियर सिफ्टर भन्छ यसलाई चाहिँ। अनि यसको गियर सिफ्टरको चाहिँ यो हाम्रो बुस भन्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो बुस चाहिँ यहाँ लाग्छ, यो हेर्न सक्नुहुन्छ। अनि यो बुस चाहिँ यहाँ लागेर चाहिँ हाम्रो चाहिँ यो के भन्छ इनपुट सापर्टमा लाग्छ। अनि इनपुट सापर्टमा चाहिँ हाम्रो एउटै हुन्छ सिफ्टर। अनि यहाँ हेर्न सक्नुहुन्छ यो भाग चाहिँ यहाँ भएर लाग्छ, हेर्न सक्नुहुन्छ। यो भाग चाहिँ यहाँ भएर लाग्छ। अनि तपाईँले राम्रोसँग देखिरहेको होला, फोकस गरेर देखाइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ। अनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै नयाँ भिडियोहरू चाहिँ हेर्नुको लागि चाहिँ प्लिज बेल आइकन चाहिँ अन गरिदिनु होला, किनकि तपाईँकोमा फर्स्ट नोटिफिकेसन तपाईँकोमा आउनेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ अर्को सिफ्टर चाहिँ आउटपुट सापोर्टको सिफ्टर हो, गियर सिफ्टर। यसमा पनि बुसै हुन्छ, आउटपुट सापोर्टको सिफ्टर। अनि यसलाई चाहिँ हामी चाहिँ एसेम्बल गर्न गइरहेछौँ। अनि यो चाहिँ अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो C67 वाला चाहिँ गियर सिफ्टर चाहिँ हाम्रो सबभन्दा तल लाग्छ। अनि यो चाहिँ तपाईँको चाहिँ यो भाग चाहिँ यता भएर लाग्छ, यो हेर्न सक्नुहुन्छ। यो भाग चाहिँ तपाईँको चाहिँ यता भएर लाग्छ। अनि चाहिँ हाम्रो अर्को सिफ्टर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अर्को सिफ्टरको नाम छ हाम्रो चाहिँ C82 छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ माथि लाग्छ, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ माथि लाग्छ। अनि यहाँनिर हाम्रो यो खाँचा दिया हुन्छ, यो राम्रोसँग तपाईँलाई देखिन्न होला, यो हेर्न सक्नुहुन्छ। यहाँनिर खाँचा दिया हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो यो हेर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ गियर सिफ्टिङ भन्छ, यसलाई गियर चेन्जर पनि भन्छ। यसलाई सिफ्टिङ, गियर चेन्जर, सिफ्टिङ भन्छ। अब जसलाई जे भन्दा पनि हुन्छ, केही फरक पर्दैन तपाईँको। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो एमा यसरी इन्स्टल हुन्छ, यसको खाँचा हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यसमा फोकस गर्नु। अनि यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो यो खाँचा हुन्छ। ठ्याक्कै यो खाँचामा चाहिँ तपाईँले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो तरिकाले। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो एउटा यो बुस लाग्यो। अनि यो बुस चाहिँ पल्सर भयो, हिरो होन्डा भयो, तिनीहरूको चाहिँ लामो छोटो हुन्छ। यसको चाहिँ इक्वल दिया हुन्छ, जुन जता हाल्दा पनि हुन्छ, त्यस्तो केही फरक पर्दैन। अरूको गाडीको लामो छोटो दिया हुन्छ। अब यो गाडीको चाहिँ तपाईँको चाहिँ एउटै बराबर दिया हुन्छ, जो जता हाल्दा पनि हुन्छ, कन्फ्युज नहुनु होला। अनि यो चाहिँ हाम्रो चाहिँ फुल एसेम्बल भयो। अनि यहाँ हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो एक गियर भयो, यहाँ हेर्न सक्नुहुन्छ, एक गियर भयो। अनि यो चाहिँ हाम्रो चाहिँ न्युटन भयो, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ। यो अलि यसमा चाहिँ अलिकति डिफिकल्ट नै हुन्छ अलि उ गर्न, गियरहरू चेन्जर गर्न। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ 4 गियर भयो। अनि यो चाहिँ न्युटन हो, न्युटनमा चाहिँ यो तपाईँको घुम्दैन, यहाँ हेर्न सक्नुहुन्छ। यो यसरी गर्दाखेरि चाहिँ घुम्दैन। अनि के हुन्छ भने चाहिँ तपाईँको गियरको सेटिङमा बाइचान्स काहीँ तपाईँले उल्टा सुल्टा के हालिदिनु भयो भनेपछि चाहिँ के गर्नु होला भने चाहिँ यो पहिला चाहिँ यो घुमाएर हेर्नु होला। यो चाहिँ पुरा फ्री घुम्नु पऱ्यो। अगर यो अड्क्यो भने चाहिँ तपाईँको चाहिँ इन्जिन चाहिँ राम्रोसँग इन्जिनको गियरहरू चाहिँ वर्क गरिरहेको छैन भनेर सोच्नुहोस्। अनि एउटा वासर पनि तलमाथि यताउता दायाँ बायाँ चाहिँ नहाल्नु होला, किनकि तपाईँको गियरले चाहिँ काम गर्ने छैन, गियरहरू हार्ड हुन्छ। त्यही कारणले चाहिँ एकदम यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। अगर यो लास्टसम्म अझै पनि धेरै कुराहरू छन् तपाईँको। अब यो चाहिँ हाम्रो गियरको सेटिङ मात्र भयो, अरू पनि धेरै कुराहरू छन्। लास्टसम्म चाहिँ यो भिडियो हेरिदिनु होला, नत्र तपाईँको दिमागमा चाहिँ घुस्नेवाला छैन। म के भन्दैछु भनेर पनि तपाईँले बुझ्नुहुने छैन। तपाईँ मिस्त्री भयो भने चाहिँ तपाईँले एकैचोटि क्याप्चर गर्न सक्नुहुन्छ। अनि तपाईँको जो कुनै पनि तपाईँको अब कस्टमर हुनुहुन्छ भने चाहिँ तपाईँले पनि हेर्न सक्नुहुन्छ मेरो गाडीमा चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ RTR अपाचीको चाहिँ अब यो हेर्न सक्नुहुन्छ। खास गरेर अब RTR अपाचीको चाहिँ अब मेरो पनि धेरै भिडियोहरू छन्, तल हेर्न सक्नुहुन्छ। मेरो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। पल्सरको छ, NS को छ, 200 NS को सबैको मैले चाहिँ इन्जिन बनाएको चाहिँ भिडियो बनाएको छु। अनि अब यसलाई चाहिँ अब पुरै एसेम्बल गर्न गइरहेको छु। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ के अरे त्यो किकको सापोर्टको चाहिँ हाम्रो यो गरारी हो।
अनि हेर्न सक्नुहुन्छ यो चाहिँ अब तपाईँको चाहिँ प्रायः जस्तो चाहिँ तपाईँको अरूको चाहिँ बाहिर नै हुन्छ किकको सापटको गरारी चाहिँ यसको चाहिँ भित्रबाट दिएछ हेर्न सक्नुहुन्छ। अनि यसको चाहिँ अब हाम्रो चाहिँ भित्रै हुन्छ, भित्री सेटिङ मिलाउनु पर्ने हुन्छ। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यसमा लाग्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ एउटा सिम असर चाहिँ यो हेर्न सक्नुहुन्छ, यो सिम असर चाहिँ यसको माथि लाग्छ हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो चाहिँ गियर बक्स चाहिँ कम्प्लिट भयो। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ कनेक्टिङ रड चाहिँ यो कनेक्टिङ रड हो। यो चाहिँ हाम्रो यसलाई फुल चाहिँ एसेम्बल चाहिँ हाम्रो क्रेङ भनिन्छ, यसलाई चाहिँ फुल एसेम्बल क्रेङ भनिन्छ। अनि खास गरेर चाहिँ तपाईँको चाहिँ अब यो पुरै क्रेङ नहाले पनि तपाईँको चाहिँ यो कनेक्टिङ रड हाले पनि तपाईँको चाहिँ गाडीले वर्क गर्छ, राम्रोसँग वर्क गर्छ। अब अरू ठुल्ठुलो गाडीहरूको जस्तै तपाईँको कुलिङ इन्जिनको चाहिँ खासै काम गर्दैन। यो हाम्रो चाहिँ यो इयर कुलिङको चाहिँ यो कनेक्टिङ रडले चाहिँ काम गरिहाल्छ। तपाईँको चाहिँ यो कनेक्टिङ रड हाले पनि हुन्छ, हाम्रो काम गरिहाल्छ। अनि यो चाहिँ हामीले कनेक्टिङ रड नहालेको यो चाल भयो अरे हेर्न सक्नुहुन्छ। यो मोबिल हालेर चाहिँ तपाईँको चाहिँ अनि त्यसपछि इन्स्टल गर्नुपर्ने हुन्छ हेर्न सक्नुहुन्छ। नत्र तपाईँको चाहिँ अलिकति डिसब्यालेन्स हुने चान्सेस बढी हुन्छ। अनि अलिकति यसको चाहिँ इजिली तरिकाले जान्छ। जस्तै तपाईँको एमा लेडर भयो, एमाको गाडीको अलिकति चाहिँ अप्ठ्यारो हुन्छ। अनि यो 50 TBS को चाहिँ अलिकति सजिलै हुन्छ तपाईँको, त्यति डिफिकल्ट चाहिँ हुँदैन। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो इन्स्टल भयो।